दर्शकवृन्द नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँलाई स्वागत छ। म विनिता केसी। आजको यस कार्यक्रममा हामी कुराकानी गर्नेछौँ नेपाली बजारका जुत्ता तथा चप्पलहरूको वर्तमान अवस्था, ब्रान्ड, गुणस्तर र आयात निर्यातको पनि अवस्था र यसमा मजदुरहरूको के कस्तो छ अवस्था, अहिले कोभिडले पारेको यस बजारको पछिल्लो अवस्था के कस्तो रहेको छ र व्यवसायीहरूले भोग्नु परेका समस्याहरू के छन्। नेपाललाई हेर्ने हो भनेदेखि जुत्ता तथा चप्पलमा पूर्ण रूपमा आत्मनिर्भर बन्न सकेको छ वा छैन, तर गुणस्तरको लागि चाहिँ अन्तर्राष्ट्रिय ब्रान्डसँग कम्तीमा कम्पिटिसनमा चाहिँ जान सकेको छ। यो साँचो यथार्थता चाहिँ हामीले केही समयदेखि पाउन सकिरहेका छौँ र अझ पनि पूर्ण रूपमा आत्मनिर्भर बन्नका लागि के गरिनुपर्छ र जो नेपालीहरू छन् उनीहरूले चाहिँ बजारमा आफूले चाहे अनुसारका मोडलको गुणस्तरका जुत्ता चप्पलहरू चाहिँ पाउन सकिरहेका छन् कि छैनन् त। अब यो नेपाली बजारलाई थप फराकिलो व्यवस्थित बनाउनका लागि चाहिँ के गरिनुपर्छ र कोभिडले पारेको असरको विषयको फेरिमै रहेर आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा कुराकानी गर्नका लागि आज रन सोचका प्रबन्ध निर्देशक रुद्र न्यौपानेजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब आज हामी नेपाली जुत्ता चप्पलकै विषयमा, यो बजारकै विषयमा कुराकानी गरिरहँदा सबैभन्दा पहिला यो कोभिडकै विषयलाई लिएर अगाडि बढौँ होइन। गत वर्ष जुन खालको एउटा सङ्क्रमण देखा पर्यो त्यसको असर अलिकति फुलफिल हुन नपाउँदै फेरि अर्को दोस्रो यो लहरको सङ्क्रमण बढेसँगै चाहिँ अहिलेको असर के कस्तो छ? विशेषतः यो कोभिडले गर्दाखेरि समग्र उत्पादनमूलक उद्योगहरूलाई थप अप्ठ्यारो बनाएको छ। किनभने ट्रेडिङका बिजनेसहरू त जुन बेला जे खाँचो पर्यो त्यही ल्याएर बेच्न सकिने भयो। उत्पादनका 1 वर्ष अगाडिदेखि निरन्तर रूपमा फुल फेजमा बजार नखुलिकन, सहज नभइकन फेरि दोस्रो लहरको कोभिड आएको कारणले हामी धेरै मर्माहत, पीडित या अप्ठ्यारोमा भइरहेका छौँ। त्यसो हुँदै पनि अब के छ भनेदेखि गत सालको हामीले साउन भदौदेखि नै केही राहत फिल गरिरहेका थियौँ। अब अहिले यो लकडाउन बन्दाबन्दीले थप असर गरिरहेको छ। हाम्रो समग्र अब र मेटेरियल्स ल्याउनेदेखि भण्डारण गर्ने, उत्पादन गर्ने, अनि रेडिमेड प्रडक्ट उत्पादन गर्ने, बिक्री वितरण गर्ने सबै चेनलाई असर गर्ने भएको कारणले लङ टर्म असर गर्छ। त्यस सँगसँगै त्यहाँ भइरहेका मजदुर, कर्मचारी, समग्र मान्छेहरूलाई पनि थप असर गर्ने हुन्छ। हामीले कोसिस गरिरहेका छौँ चाहिँ अब यो लकडाउन या बन्दाबन्दीमा पनि सकेसम्म चलाउनु पर्छ र हामीसँगै भएका मान्छेलाई चल्ने वातावरण बनाउनु पर्छ भनेर। हामीसँग नियर अबाउट 250-270 जति कर्मचारी, स्टाफ, लेबर, मजदुरहरू हुनुहुन्थ्यो। त्यसमध्ये 100 को एराउन्डमा मात्रै हामीले चलाइरहेका छौँ अहिले तत्काललाई चाहिँ। त्यो पनि 1 हप्ता अगाडिदेखि मात्रै कम भएको। धेरै टाढाबाट आउनुपर्ने, टाढा घर जानुपर्ने मान्छेहरू जानु भएर विविध कारणले। त्यसो हुँदै पनि अब असहजतामा पनि सहज बनाउनु पर्ने। हाम्रो मानौँ न 250-300 जनाको प्रत्यक्ष, त्यहाँभन्दा बाहेक अप्रत्यक्ष सबैको चुलो बाल्न पर्नेदेखि लिएर डाइरेक्ट इन्डाइरेक्ट हामी नै विक्षिप्त भयौँ या हामीले चलाएनौँ भनेदेखि अलि धेरै अहिले हाम्रो परिवार या हामीसँग जो सम्बन्धमा छन् तिनीहरूकोलाई असर पर्ने र अलि लङ टर्ममा हामीलाई पनि असर पर्छ। हामीलाई असर पर्ने भने चाहिँ जसले सबै समयमा जीविकोपार्जन गर्न सक्दैन, जुनै कहीँ ठाउँमा भने पर्मानेन्ट रूपमा त्यहाँ काम गर्न सक्दैन र भोलि पर्सि मजदुरको अभाव हुन सक्छ एउटा। अनि उत्पादनकै पनि अब आयात चेन पनि यति गर्दाखेरि टुट्छ। भोलि पर्सि आवश्यक परेको बेलामा सबै वस्तुहरू, जुत्ता चप्पलहरू सप्लाई गर्न सकिँदैन। यो मध्यनजर गरेर असहजतालाई पनि मापदण्ड अपनाएर केही सहज र केही हदसम्ममा हामीले चलाइरहेका छौँ। अप्ठ्यारो त कोभिडले अप्ठ्यारै पारेको छ। हजुर, अब यो अलिकति लङ टर्म रह्यो भने चाहिँ यसको जोखिम चाहिँ कस्तो आकलन गर्न सकिन्छ? अब हामी त के भने लङ टर्म भनेर सोच्नै नपरोस्, सोच्नै नहोस्, हुँदै नहोस् भनेर। तर अहिलेसम्म जुन भ्याक्सिनहरूको छ होइन, औषधिहरूको कुराहरू यही नै हो भनेर ठ्याक्कै निक्रोल गरेर भन्न सक्ने अवस्था छैन होइन। यसले गर्दाखेरि यो सङ्क्रमितहरूको सङ्ख्या अझै बढ्दै जाँदा अझ लकडाउन लम्बिँदै जाला वा यसको औषधि भ्याक्सिनहरू पूर्ण रूपमा यही नै हो भनेर यो सङ्क्रमणलाई कमी गर्न नसकेको अवस्थामा त केही बजार त झन् अस्तव्यस्त हुन सक्छ। अब यो बढ्ने कुरा गर्नुभयो तपाईँले, बढ्न त रिपोर्टमा बढेरै आउने हो। किनभने अब यहाँभन्दा 10 दिन 15 दिन अगाडिसम्म सबैले लगभग कोभिड सकिसक्यो, सहज रूपमा अवतरण हुन्छ भन्ने फिल गरिरहेकोमा एकैचोटि दोस्रो
लहर आइसकेपछि दोस्रो कोभिडको दोस्रो लहर दोस्रो पटक आइरहेको अलि धेरै छिटो सङ्क्रमण हुने छिटो सर्ने भन्ने पनि मेसेज आइरहेको छ र यो सबै कुरा हामी सबै आम जनता या सबैजनामा सहजक भइसकेका छौँ। त्यसो भएको कारणले हामीले धेरै चेक जाँच बढाइरहेका छौँ। वडा नगरपालिका गाउँपालिकासम्मले चेक जाँच बढाइरहेको छ। त्यहाँबाट सहजक भइरहेको छौँ। अलिकति तल केही भयो भने केही भयो कि मलाई भनेर थप चेक गर्छौँ। त्यसो भएको कारणले रेकर्डमा चाहिँ अझै 10 देखि 15 दिन कोभिड भएको सङ्ख्या बढ्दै आउने रेकर्ड हो। यो चाहिँ किनभने एउटा फैलाउँदो छ भन्ने तर्क छ। त्यो सँगसँगै चाहिँ चेक जाँच बढिरहेको छ। चेक जाँच बढेकोले हिजो डाटामा आइरहेको थिएन, आज दृश्यमा आउँछ। यो त्यो 10 दिनदेखि 15 दिन हुन्छ। अनि अब त्यो असाध्यै धेरै गाह्रो हुने सङ्ख्या पनि 10 दिनसम्म अझै बढ्छ। मेरो यो अनुमान हो, बढ्छ र 10 दिन पछाडि चाहिँ बिस्तारै घट्दै जान्छ। किनभने अब अहिले चाहिँ धेरै सहजक भइसकेको छ मान्छेहरू। यो सङ्क्रमण अझ बढ्यो भने चाहिँ यसले बजारलाई पार्ने प्रभाव अनि अब सङ्क्रमण बढ्यो भने अभियसली रूपमा बजारलाई अब ज्यानै नरहे स्वास्थ्य नै नरहेदेखि यो बजारका कुराहरू नै जरुरी छैन भन्ने त फिल भइहाल्छ। त्यसो भएको कारणले अब 10 देखि 15 दिनभन्दा बढी, अब अझै 15 दिनभन्दा बढी बढ्यो भनेदेखि धेरै असर गर्छ यसले। किनभने अहिलेसम्म चाहिँ म जस्तै आम मान्छेहरूमा के छ भने यो उच्चतम बिन्दुतिर गइरहेको छ, उच्चतम बिन्दुबाट घट्दो जानेछ र सरकारले या हामी आफैले पनि यसका मापदण्डहरू अपनाइरहेका छौँ। यो मापदण्ड अपनाउनाले सर्ने सङ्ख्या घट्छ र जसलाई भइरहेको छ तिनीहरूलाई बिस्तारै समयका हिसाबले पनि 10-15 दिनमा निको हुँदै जान्छ, उपचारका हिसाबले पनि उपचार पाउँछन् र निको हुँदै जान्छ। त्यसो भएको कारणले अब घट्दै जान्छ भन्ने हाम्रो अनुमान र प्र्याक्टिसले त्यो देखाइरहेको छ। तर अब 15 दिनभन्दा पनि पछाडि पनि यो बढ्दो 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 गयो भनेदेखि बजार होइन समग्र स्थिति अस्तव्यस्त हुन्छ। त्यति बेला भइसकेपछि असाध्यै अब 15 दिन पनि बढ्दै गयो। अब मेरो अनुमानमा त अब 7 दिनदेखि घट्दै जानुपर्छ। अब 3 दिन 4 दिन 5 दिनसम्म चाहिँ डाटा बढ्दै आउने हो। व्यापारी व्यवसायीहरूले सर्भाइभ चाहिँ गर्न सक्ने त्यो अवस्था छ कि छैन? अब 15 दिनभन्दा पछाडि भयो भने अब व्यापार व्यवसाय सर्भाइभ हुँदैन। हजुर, ओके। अब हामी रनसुसकै बारेमा कुराकानी गरौँ होइन। अब यसले यो कोभिडको कारणले समग्र अर्थतन्त्रमै असर परिरहँदाखेरि चाहिँ नेपाली जुत्ता चप्पलको बजारमा चाहिँ अझ यसको थप असर के होला भन्ने कुरा त हामीले गरिहाल्यौँ होइन। रनसुसकै कुरा गरिरहनु पर्दाखेरि चाहिँ अहिले तपाईँहरूले कति जिल्लामा चाहिँ आफ्नो यो उत्पादनहरू गरिरहनु भएको छ? बिक्रीहरूलाई चाहिँ के कसरी अगाडि बढाउनु भएको छ? कसरी अघि बढिरहेको छ रनसुस अहिले पछिल्लो समयमा? हामीले काठमाडौँ र भक्तपुरमा गरी 2टा फ्याक्ट्री छ। 2टा फ्याक्ट्रीबाट उत्पादन गर्छौँ। हामीले हायर लेभलका प्रिमियम क्वालिटीदेखि बेसिक लेभलका जुत्ता चप्पल सबै कम्प्लिट फुटवेयर बनाउने लगभग रनसुज मात्रै एउटा फुटवेयर इन्डस्ट्रिज हो। यसमा लेदरका जुत्ताहरू, क्याजुअल, स्पोर्ट्स, चप्पल, लेडिज, जेन्ट्स, स्कुल, कलेज सबै कम्प्लिट भेराइटी बनाउँछौँ। हाम्रा लगभग 77 जिल्लामा हाम्रा डाइरेक्ट इन्डाइरेक्ट आउटलेटहरू छन्। मुख्य सिटीमा डिलरहरू छन् भने 77 जिल्लामा आउटलेट भनेको चाहिँ 77 जिल्लामा बिक्री वितरण हुन्छ, सर्वसुलभ रूपमा उपलब्ध हुन्छ। हाम्रो त्यो लेभलमा बिक्री वितरणको चेन र उत्पादनको चेन छ। हजुर, अहिले अब मेनली चाहिँ तपाईँहरूले भोगिरहेको समस्याहरू के छन्? जस्तो कच्चा पदार्थको समस्या होला होइन, मजदुरहरूको वा भनौँ दक्ष जनशक्तिको अभाव के छ, समस्याहरू के छन्? हामीसँग समस्या के हो भने उत्पादन सेक्टरमा सामूहिक समस्या जस्तो आइरहेको छ। अहिले सरकारसँग टार्गेटमा यति भन्सार उठाउने भन्ने नीति हुन्छ। यो वस्तु र सेवामा आत्मनिर्भर हुने र यसबाट आत्मनिर्भर भए बापत इन्डाइरेक्टली रूपमा रोजगारका कुराहरू, स्वरोजगारका कुरादेखि लिएर अरू रोजगार, स्वरोजगार, आफ्नत्व सबै कुराहरू हुने कुराहरूलाई छाडेर भन्सार कति उठाउने र राज्य कसरी चलाउने भन्नेमा गएको छ। त्यसो भएको कारणले यसलाई वस्तु र सेवालाई इन्डिकेट गरेर यति वर्षमा यसरी आत्मनिर्भर बन्ने या यो लेभलमा पुग्ने भन्ने गर्नुपर्ने अवस्था छ एउटा। अर्को यो मजदुर प्रब्लम भन्नुभयो तपाईँले। एउटा यस्तो देश हो नेपाल, यहाँ काम गर्नेलाई कामको खाँचो छ, काम लाउनेलाई काम गर्नेको खाँचो छ। यो असाध्यै पीडा र विडम्बनाको कुरा हो। यहाँ सिक्ने अवस्था या काम गर्ने भन्दा कुरा गर्नेहरूको सम्मानित हुने, काम गर्ने संस्कृति संस्कार छैन भनौँ न। यहाँ काम गऱ्यो भने चाहिँ इज्जत पाइँदैन, विदेश गयो भने बरु इज्जत पाइन्छ भन्ने संस्कार हटाएर यहीँ मान्छेलाई, आम जनताहरूलाई या काम खोज्ने मान्छेहरूलाई यहाँ स्वरोजगार रोजगार हुने गरी
दक्ष जनशक्ति बनाउनु पर्ने छ। त्यो बनाउनका लागि चाहिँ पहिला तत्परता क्या काम गर्ने संस्कारको विकास गर्न जरुरी छ। अनि अर्को तेस्रो चाहिँ ट्याक्स र बैङ्कका कुराहरूले असाध्यै धेरै बैङ्किङ प्रब्लम बढाएको छ। जस्तो अघिल्लो वर्ष पनि विविध तरिकाको राहत दिने भनेर राष्ट्र बैङ्क र सरकारले बैङ्किङ कुराहरूबाट राहत दिने भन्यो। त्यो कुरा बैङ्कले नितान्त रूपमा भाषा र भाषणमा मात्रै प्रयोग गरे। बैङ्कहरूले यतिसम्म भाषा र भाषणमा प्रयोग गरे कि यति % डिस्काउन्ट दिने भन्यो, डाटा मात्रै मिलाइयो। अनि त्यो ऋणलाई सस्तो ब्याजमा दिने, सबै आम पब्लिकले बुझ्ने गरी भन्नुपर्दाखेरि राष्ट्र बैङ्कले 5% मा बैङ्कहरूलाई दिने, त्यसमा 2% या 1% थपेर मात्रै बैङ्कले दिने भन्ने कुरा, त्यो र पनि उत्पादन सेक्टरलाई दिने भन्ने कुरो बैङ्कले डाटामा मात्रै आफू कसरी बचिन्छ भन्ने मात्रै भयो। बैङ्क एउटा कम्पनी या संस्था हो, त्यो व्यापारिक संस्था हो, हामी राम्रोसँग बुझ्दछौँ। तर बैङ्क के हो भने आर्थिक रूपको मेरुदण्ड पनि हो। त्यसो भएको कारणले बैङ्कले कसरी कुन बेलामा कसरी अप्ठ्यारो परेको बेलामा निचर्न सकिन्छ भन्ने नीतिका सबै बैङ्क नहोलान्, तर अधिकांश प्राइभेट बैङ्कहरूको नीति त्यो भयो, धेरै बैङ्कहरूको। त्यसले गर्दाखेरि के भयो भनेदेखि एकातिर हामीले कर्मचारी मजदुरहरू पाल्नुपर्छ, अर्कातिर बजार पनि त हामीसँग निर्भर छ नि। फलानाको प्रोडक्ट बेच्नुपर्छ भन्ने हजारौँ मान्छेहरू, हजारौँ पसलेहरू, हजारौँ व्यापारीहरू हामीसँग आत्मनिर्भर हुनुहुन्छ। उहाँहरूलाई पनि चेन टुटाउनु भएको छैन। अर्कोतिर बैङ्कले चाहिँ के भने बैङ्कले ब्याज नलियो जस्तो भनेको छैन नि हामीले। राष्ट्र बैङ्कले निर्दिष्ट गरेका कुराहरू पनि राष्ट्र बैङ्कलाई डाटामा मात्रै छलेर या राष्ट्र बैङ्कले कारबाहीमा मात्रै बचेर बैङ्कहरूले इम्प्लिमेन्टेसन गरेका छैन। त्यो कुरो राष्ट्र बैङ्कले फेरि अब्जर्भेसन गरेका छैन। राष्ट्र बैङ्क पनि आफू निर्णय गरिदिने मात्रै संस्था भइरहेको छ। त्यसो भएको कारणले बैङ्कले पनि केही प्रब्लम गराइरहेको छ। यो सबै कुरा एकै ठाउँमा जोडिँदाखेरि समस्याहरू छन्। समाधान के अरे थुप्रै अपर्च्युनिटी हुँदाहुँदै पनि साना साना समस्याहरूले हामीलाई अगाडि बढ्न दिइरहेको छैन। भनेपछि राज्यले चाहिँ के गरिदिए हुन्थ्यो त? नीति नियमका कुराहरू छन्, जस्तो भन्सारका कुराहरू होलान् होइन। यी धेरै समस्याहरूसँग तपाईँहरू जुधिरहँदाखेरि चाहिँ राज्यसँग चाहिँ तपाईँहरूको माग के हो त? केसले चाहिँ तपाईँहरूलाई अलिकति सहज होला? राज्यले चाहिँ के गरिदिनु पर्यो भने पहिलो कुरो त भन्सार बिन्दुमा भन्सार हुने कुराहरू हामी पटक भन्सार विभागमा लगायतका सम्बन्धित ठाउँमा अर्थ मन्त्रालयसम्म गएर यो कुराहरू बताइसकेका छौँ। सन्दर्भ पुस्तिकामा जस्तो एचएस कोड छ, जस्तो सामानको सन्दर्भ पुस्तिकामा जे भनेर लेखिएको छ त्यहीमा भन्सार छुट्नु पर्यो। अन्डर इन्भोइसमा भन्सार छुटिरहेको छ, गलत एचएस कोडमा भन्सार छुटिरहेको छ। सरकारले आफूले जे गर्छु भनेको यो गर्नु पर्यो भन्ने नीति ल्याउने होइन, नीति कार्यान्वयन गर्नु पर्यो। अब भन्सारमा सरकारले जे चाहिरहेको हो या जे सरकारको नीति छ त्यही कार्यान्वयन हुनु पर्यो। त्यहाँबाट अर्को बैङ्कहरूले उत्पादनमूलकमा भनेका लोनहरू उत्पादनमूलकमा लाउनु पर्यो र सहुलियत भनेर राष्ट्र बैङ्कले घोषणा गरेका कुराहरूलाई पालना गर्नु पर्यो। राष्ट्र बैङ्कले त्यो कुरालाई अब्जर्भेसन गर्नु पर्यो। अर्को सरकारले एउटा इन्डिकेट गर्नु पर्यो, मानौँ फुटवेयरको सेक्टरलाई यति वर्षमा, गार्मेन्टको सेक्टरलाई यति वर्षमा, खाद्यान्नका यो कुरालाई यति वर्षमा आत्मनिर्भर बनाउने या यो लेभलसम्म पुर्याउने भनेर तोकेर त्यो निजी क्षेत्रसँग डिस्कस गरेर कन्फर्म गरेर त्यो सेक्टर त्यो लेभलमा पुर्याउनु पर्यो। र हामीले गर्ने कुराहरू पनि छन् त्यसमा, जस्तो काम गर्ने संस्कारको विकास गर्नु पर्यो। हामीमा पनि प्रोफेसनलिजम हुनु जरुरी होला। काम गराउने र काम गर्ने बिचको एउटै सौहार्दपूर्ण वातावरण, एउटा घर जस्तो वातावरण समन्वय गराउनु पर्यो। अनि काम गर्ने संस्कारको विकास सरकारले या प्रधानमन्त्रीले बोल्दिएर मात्रै होइन, काम गर्नेलाई सम्मान गर्ने व्यवहार सबैजनाले गर्नु पर्यो। काम गर्ने संस्कृतिको विकास गर्नु पर्यो। त्यो आम राज्य पनि आफू जिम्मेवार हुनु पर्यो, उद्योगी व्यवसायीहरू पनि स्वयं जिम्मेवारी आफ्नो दायित्व वहन चाहिँ गर्न सक्नु पर्यो भन्ने कुरा चाहिँ यहाँले जोड्न खोज्नुभयो। हजुर, अब फेरि पनि म मेता सुसकै बारेमा कुराकानी गरिरहँदाखेरि चाहिँ जस्तो अहिले पछिल्लो समयमा चाहिँ अलिकता जेको पनि अलिकति यस्तो कुम्भ मेला भनौँ न, महाकुम्भ मेला जस्तै लाग्ने र त्यहाँ चाहिँ आम उपभोक्ता सेवाग्राहीहरू चाहिँ त्यहाँ जाने, आफूले छानेका सामानहरू हेर्ने यस्तो चलन चाहिँ निकै नै बढ्या छ। चाहे त्यो सार्वजनिक सवारी साधनको पार्ट्सहरूको कुरा होस् वा यो जुत्ता चप्पलकै बजारमा पनि हामी हेर्न सक्छौँ होइन। एकछिनको लागि कोभिडलाई बिर्सिरहँदाखेरि चाहिँ यस्तो खालको कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ तपाईँहरूलाई कतिको यो व्यवसायमा राम्रो भएको छ, के छ? विशेष गरी यो मेला प्रदर्शनी र उत्सवहरू भनेको आम उपभोक्ता
आम जनताको ध्यान खिचेर आफ्नो रियालिटी प्रस्तुत गर्ने एउटा थलो हो। त्यसमा के सहज हुन्छ भने उत्पादक र उपभोक्ता बीचको डाइरेक्ट सम्बन्ध हुन्छ। त्यो चेन भन्ने जस्तो उत्पादक र बिक्री वितरणको बीचको चेन नभइकन उत्पादक र उपभोक्ता बीचको डाइरेक्ट सम्बन्ध हुँदाखेरि उपभोक्ताले चाहिरहेका कुराहरू के हुन्, चाहे फेसनका हिसाबले, चाहे क्वालिटीका हिसाबले, चाहे मोडल डिजाइनका हिसाबले, चाहे प्राइसका हिसाबले त्यो प्रत्यक्ष बुझ्न पाइन्छ। र त्यहाँ सबै केन्द्रित, जस्तो मेला महोत्सव लाग्दाखेरि चाहिँ सबैको ध्यान केन्द्रित हुने भएको कारणले आफ्नो क्षमता प्रस्तुत गर्न पनि पाइन्छ। हाम्रो लेभल कहाँ हो, हामीले कहाँ पुर्याइरहेका छौँ, हाम्रो प्रोडक्टहरू के हुन् र कसरी रुचाइरहेका छन् भनेर उपभोक्ताले पनि उत्पादकको सबै कुराहरू बुझ्ने र उत्पादकले पनि उपभोक्ताको बुझ्ने भएको कारणले यो फलदायी हुन्छ। र यसलाई व्यवस्थित तरिकाले वर्षमा 1-2 चोटिसम्म गर्दाखेरि आम उपभोक्ताहरूलाई पनि फाइदा हुने र उत्पादकलाई पनि जानकारी र फाइदा हुने गर्दछ। हजुर, के लाग्छ त्यसरी एउटा अगाडि पनि फेस टु फेस साक्षात्कार भइरहँदाखेरि अब व्यवसायलाई पनि केही राम्रो त हुने होला, ग्राहकले पनि आफूले के चाहिरहेको छन् त्यो समस्या चाहिँ ठ्याक्कै राख्न पनि पाए होइन। समष्टिगत रूपमा हेर्दाखेरि चाहिँ के खोजिरहेको उनीहरूको चाहना चाहिँ कस्तो पाइन्छ? अब नेपालको एउटा कस्तो स्थिति छ भने नेपालमा लगभग 3 करोड जनसङ्ख्याहरू हुनुहुन्छ। यो जनसङ्ख्याको व्यापारिक हिसाबले जनसङ्ख्या असाध्यै कम भएको राज्य हो। अब र यो नेपाल चाहिँ फेसनसँग असाध्यै धेरै कन्सियस। कतिपय ठाउँ यस्तो हुन्छ जस्तो युरोपमा जानुभयो भने युरोपियन कन्ट्रीमा फेसनभन्दा पनि कम्फर्टेबल मात्रै खोजिरहेको हुन्छ। जस्तो नेपालमा चाहिँ सबभन्दा बढी महत्त्व फेसनलाई, यो डिजाइनलाई दिने र अब त्यहाँभन्दा पछाडि क्वालिटी सबै चाहिन्छ, सँगसँगै क्वालिटी चाहिने, कम्फर्टेबल चाहिने भइहाल्छ। त्यसो भएको नेपालका आम उपभोक्ताले चाहिँ भेराइटी, मोडेल, डिजाइन र क्वालिटी, कम्फर्टेबलका कुराहरू सबै कुरा एकै ठाउँमा खोजिरहेको हामीले फिल गर्छौँ। यस्तो खालको चाहना छ भनेपछि उनीहरूले आफूले चाहे अनुसारको त्यो सन्तुष्टि पाइरहेका छन् त? पछिल्लो चरणमा के छ भने मैले अहिलेसँगै जोड्न खोजेको कुरा चाहिँ सपोज चाइनामा कुनै पनि एउटा प्रोडक्ट लन्च गर्यो भने 140 करोड जनसङ्ख्या ले हेर्न देखाउन पाइन्छ। 140 करोडको 1%, 0.5%, 0.001% हुँदा पनि त्यो लाखमा जान्छ। अब नेपालमा चाहिँ के छ भनेदेखि एउटै प्रोडक्ट जस्तो त्यो 3 करोड जनसङ्ख्याले मन पराउने नि त्यहाँ मन पराउने र यहाँ मन पराउने भेराइटी चाहिँ उस्तै हुन्छ। त्यसो भएको कारणले धेरै भेराइटी थोरै क्वान्टिटीमा बनाउनु पर्ने अवस्था नेपालको अवस्था छ। अब यसमा नपाइरहेको भन्ने चाहिँ होइन। आज नेपालमा सरदर याद गर्दाखेरि हाम्रो डाटा हेर्दाखेरि 60 देखि 65% चाहिँ जुत्ता चप्पलको माग नेपाली उत्पादनले धानिराखेको छ। त्यो भनेको पियरका हिसाबले 8-8.5 करोड लगभग जुत्ता चप्पलको खपत हुँदाखेरि 5 करोड पियर नजिक चाहिँ नेपाली उत्पादन खपत भइरहेको छ। यसो यो डाटालाई पछ्याउँदाखेरि नेपाली उपभोक्ताहरूले हामीसँग सन्तुष्ट व्यक्त गरिरहनु भएको छ। तर सन्तुष्टि व्यक्त गरिरहनु भएको छ, तर त्यहाँभन्दा धेरै ठुलो आशा छ, भरोसा छ। र यो 35% भने चाहिँ कस्तो पनि हो भने अब हामीले 60-65 भन्दा अब बाँकी रहेको 35% चाहिँ डिस्टिङसन ल्याउनलाई जति गाह्रो छ त्यति मेहनत गर्नुपर्छ। त्यो मेहनत गर्दाखेरि अब थप आम उपभोक्ताहरू हामीसँग कन्भिन्स भइराख्दाखेरि त्यो पनि सम्भव छ हामी आत्मनिर्भर बन्नका लागि। यो आत्मनिर्भरको कुरा गरिरहँदाखेरि ग्राहकको त्यो सन्तुष्टिलाई पुरा गर्नको लागि वा भनौँ हाम्रा जुत्ता चप्पलको जुन मोडलहरू छन् त्यसको गुणस्तरको कुरा छ, कच्चा पदार्थको कुरा छ, ती सबैलाई अझ राम्रो बनाउनको लागि व्यवसायीहरूलाई पनि त्यो च्यालेन्ज त रहने नै भयो होइन। अर्को पाटोमा हेर्दा जस्तो आधुनिकीकरण त भनेर भन्छौँ हामी, ग्राहकको सन्तुष्टि त भन्छौँ, तर व्यवसायीहरूले पनि एउटा रिसर्च गर्नुपर्ने पाटो पनि रहन्छ नि। त्यसमा चाहिँ हाम्रो व्यवसायीहरू, हाम्रो उद्योगीहरू चाहिँ कतिको अगाडि छन्? यो खालको संस्कृति कतिको छ? अब R&D, रिसर्च एन्ड डेभलपमेन्टको कुरा गर्नुभयो तपाईँले। कुन अब यो जुत्ता चप्पलका उत्पादकहरूको कम्पनीको लेभलमा फरक पर्छ। लगभग नेपालमा अहिले पनि 15-20 वटा कम्पनी, तपाईँले नाम सुनेको कम्पनी 10-15 वटा होलान्। त्यसमध्ये पनि हामीहरू जस्तै 5-7 वटा कम्पनीले R&D नगरिकन उपाय नै छैन। हामीले R&D को छुट्टै टिम राख्छौँ। R&D को ग्रुपले रिसर्च गर्छ, डेभलप गर्छ, सेल्स मार्केटिङको टिमलाई मिटिङमा राख्छ, कन्भिन्स गर्छ या कन्भिन्स हुन्छ।
कतिपय अवस्थामा तपाईँले अहिले भनेको जस्तो सबैभन्दा धेरै रिसर्च एन्ड डेभलपमेन्टको काम चाहिँ प्रदर्शनी मेलामा हामी अलि सजिलो पाउँछौँ। हामीले उत्पादन गरेका प्रडक्टहरू त्यहाँ लगेर राख्दा कतिजनाले समात्नुहुन्छ, त्यसमा विभिन्न हुन्छ। जस्तो हामीले एउटा मान्छे त्यहीँ पनि इन्डाइरेक्टली हेर्न कस्तो राखिरहेको हुन्छ भने कतिपय ग्राहकले त्यो जुत्ता चप्पल छान्नुहुन्छ अनि लगाउनुहुन्छ तर पछाडि लानुहुन्न, त्यो प्राइसका कारणले थियो कि या लगाइसकेसीको कम्फर्टेबल कम भएर थियो कि या मोडलमा यहाँ भएन भन्ने थियो कि त्यो सबै यो पनि हामीले त्यहीँ भित्र पनि आरएनडी गरिराखेका हुन्छौँ। त्यसो भएको कारणले आरएनडी जरुरी छ र गरिराखेका छौँ। हजुर, अहिले जस्तो बजारमा के पाइन्छ भने अलिकति सस्तो गुणस्तरहीन अलिकति यस्तो बजारबाट चाहिँ सामान चाहिँ आयात गर्ने, फर इक्जाम्पल मैले एउटा खासाको उदाहरण दिएँ, त्यहाँबाट चाहिँ सामानहरू चाहिँ यहाँ आयात गरिसकेपछि चाहिँ यहाँ चाहिँ उच्च गुणस्तरको भन्दै चाहिँ बिक्री वितरण गर्ने सम्मको पनि यस्ता न्युजहरू पनि बेला बेलामा आउने गर्छन् होइन, यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? अब यो चाहिँ यदि हुँदाखेरि पनि अलि पुरानो हिस्ट्री भइसक्यो भन्छु। पहिलो कुरो त नेपालमा दुईटा कुराको डेभलप भइरहेको छ, एउटा सञ्चारको, अब अहिले पछिल्लो चरण सडक सञ्जालको, या कच्ची होस् या पक्की। सञ्चार सँगसँगै आम उपभोक्ताहरू सचेत हुनुहुन्छ एउटा, अनि दोस्रो कुरो अब नेपालमा जति जुत्ता चप्पल उत्पादन गर्ने फुटवेयर उत्पादन गर्ने क्षमता थियो 65% पुगिसक्दाखेरि क्षमताभन्दा 45% मात्रै उत्पादन हुँदाखेरि 65% पुगिरहेको छ। अब हामी हिजो चाहिँ आयातित चिजहरूसँग प्रतिस्पर्धा गर्नु पर्थ्यो, अब आज चाहिँ नेपालभित्रकै क्वालिटी प्रडक्ट ब्रान्ड भेराइटीसँग कम्पिटिसन गर्नुपर्ने छ। अब अहिले तपाईँसँग फेरि अर्को जोडौँ, नजिकका बजारसँग या इन्डियाबाट या चाइनाबाट आएका जुत्ता चप्पलहरूलाई महँगोमा बेच्ने, त्यो चाहिँ सबैभन्दा त्यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। किन सरकारले लिनुपर्छ भने अहिले व्यवसायीहरू चाहिँ जिम्मेवार हुँदैन। म यो पुष्ट्याउँदैछु, यो सरकारले कसरी लिनुपर्छ, व्यवसायीले कसरी लिनुपर्छ भन्ने कुरामा कसरी पुष्ट्याउन चाहिरहेको छ भने सरकारको सन्दर्भ पुस्तिकामा नीतिमा अहिले र मेटेरियल्सको भन्दा रेडिमेड प्रडक्टको मिनिमम 1 स्टेप भन्सार दर महँगो बनाउने भनेर भनेको छ। फुटवेयरमा कतिपयमा 2 स्टेप 3 स्टेपसम्म महँगो सो गराइराखिएको छ। तर हामीसँग कस्तो समस्या छ भने, म प्र्याक्टिकल कुरा गर्छु, हामी सोल बनाउनलाई केमिकल लिक्विडहरू हामी एलसी खोलेर हामी कन्टेनरमा ल्याउँछौँ। हामीले चाहेर पनि या नचाहेर पनि, हामीले चाहेर पनि त्यसलाई केही गर्न सक्दैनौँ। हामीले एलसीमा जे एलसी छ, जति क्वान्टिटी छ, जति भेराइटी छ, त्यही अनुसारले हामीले भन्सार गर्छौँ। तर यतिसम्म हुन्छ कि भन्सार गर्ने त्यो हामीले ल्याउने लिक्विडको चाहिँ भन्सार अब त्यो 2.5 2.8 सम्ममा भयो एलसी खोल्छौँ केजीको, त्यो डलरमा, अनि त्यो हामी यहाँ ल्याएर सोल बनाउँछौँ। तर त्यही बाहिरबाट आउने सोलको भन्सार मूल्य चाहिँ 1.5 पर केजी बनाएको छ। अर्को कुरो भनेको के छ भने, जुत्ता ल्याएर चप्पलको भन्सार इन्भोइसमा भन्सार छुट्छ, हामीले त लिक्विड ल्याएर त्यहाँबाट केही गर्दैनौँ नि त, लिक्विडमै रमै भन्सार छुट्याउँछौँ, र मेटेरियल्स। अनि त्यो इन्डाइरेक्टली देख्दाखेरि 1500 को जुत्ता किनेर 200 को जुत्तामा छुटाउँदाखेरि र हामीले ल्याएका त्यो र मेटेरियल छुटाउने भन्सार दर चाहिँ र मेटेरियल्सको भन्दा रेडिमेड प्रडक्टको सस्तो पर्न जान्छ। त्यति परिसकेपछि के हुन्छ भने हाम्रो प्रतिस्पर्धी क्षमता घट्छ र हो त्यस्ता तत्त्वहरूको हेभी हुन्छ। अब रहेको कुरो व्यवसायिकहरूको हुन्छ कि हुँदैन, व्यवसायी त तिनीहरू पनि व्यापारी व्यवसायी हुन्, नेपाली नै हुन्, जसले त्यसरी ल्याइरहेको छ। कम्तीमा नि सबैजनाको मुख समात्न जानुभन्दा म्याउ गर्ने ठाउँमा समात्न सक्यो भने त सबै कुरा बन्द भयो नि। र भन्सार दरमा एचएस कोड र जे त्यो सन्दर्भ पुस्तिकालाई एकदम बलियो बनाएर भन्सार गराइयो भने धेरै कुरा फुटवेयरमा मात्र होइन धेरै कुरा आत्मनिर्भर हुन्छ। त्यसका बावजुद उपभोक्तालाई पनि महँगो पर्दैन। अब उपभोक्तालाई पनि कस्तो छ भने अन्डर इन्भोइसबाट आएका सामानहरू चाहिँ सस्तो पर्ला नि त, त्यो पनि आशा छैन हामीलाई। किनभने त्यो अन्डर इन्भोइसबाट आएको सामान त अन्डर इन्भोइसमा सेटिङ मिलाउनेले 5 जना मान्छेले नाफा खाँदा खाँदै र थप नाफा खाँदा खाँदै यहाँसम्म आउँदा न उपभोक्तालाई सस्तो पर्छ, बिचौलियाहरू धेरै बाँच्न सक्छन्, त्यो मात्रै हो।
त्यसले उपभोक्तालाई पनि राम्रो गर्दैन, राज्यलाई पनि राम्रो गर्दैन, दीर्घकालीन रूपमा हजुर, अब उत्पादकलाई हामी पनि राम्रो गर्दैन। कार्यक्रमको अन्तमा पनि छौँ। अब जाँदा जाँदै चाहिँ रनसुजका आगामी योजनाहरू चाहिँ के छन्? जस्तो तपाईँहरूले विगतमा आइएसओ जस्तो अवार्ड पनि प्राप्त गर्न चाहिँ सफल हुनुभएको छ, छोटोमा के छ योजना अब? हामीले चाहिँ लगभग कम्प्लिट फुटवेयर प्रोडक्ट भने मैले जस्तो लेडिजको, जेन्ट्सको, आर्मी पुलिसको प्लान्टदेखि हामीसँग सबै भेराइटीहरू छ। हामीले सबै लगभग 77 जिल्लामा पुर्याइसकेका छौँ हाम्रा बिक्री चेनहरू पनि। तर हामीले अब अहिले गर्न खोजिरहेको चाहिँ के भने दुईटा क्याटेगोरी, एउटा तेस्रो कन्ट्री जसमा नेचुरल चिज र ह्यान्डमेड चिजहरू बिक्री भइरहेको छ त्यहाँ, र दोस्रो कन्ट्री जहाँ नेपालीत्व, चाहे म्यानमार होस् या इन्डियाका कुनै ठाउँ होस् त्यहाँ नेपाली भाषा बोल्ने, नेपाली भाषीहरू भएको ठाउँमा, नेपालका फेसनहरू चल्ने ठाउँमा तत्कालको लागि पछि धेरै ल्याउँला। यो दुईटा ठाउँमा निर्यात गर्न सकिन्छ भनेर हामीले रिसर्च गरिरहेको छौँ। त्यो कुरालाई पनि अगाडि बढाउँदैछौँ। र बाँकी रहेका अब जस्तो प्रत्येक समय भेराइटी बढाउनु पर्ने, अब यो 35% नेपाली उत्पादकले गर्न नसक्ने कुन कुन ठाउँमा भ्याकुम छ, त्यो भ्याकुम फुलफिल गरेर नेपाली उत्पादनलाई आत्मनिर्भर बनाउनुतिर अगाडि बढिरहेको छ। हवस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो। संवाद र समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई। धन्यवाद यहाँलाई र यहाँको टेलिभिजनलाई पनि। हजुर दर्शकवृन्द, आज हामीले कुराकानी गर्यौं नेपाली जुत्ता तथा चप्पलको वर्तमान अवस्था, यसमा चाहिँ कोभिडले पारेको असर र नेपाललाई यसमा आत्मनिर्भर बनाउनका लागि के गरिनुपर्छ, र रन सुज जुन नेपालको एउटा चर्चित ब्रान्ड पनि रहेको छ, यसले बाहिर पनि निर्यात समेत गर्दै आइरहेको अवस्थामा अहिले चाहिँ रन सुजको पछिल्लो योजना के छन् त हामीले यो ब्रान्डको बारेमा नि केही कुराकानी गर्यौं। आजको लागि कार्यक्रमको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।